नमस्कार सबैजना आज म मिस्टर रकर भन्ने गेम कहाँले लिएर आइसकेको छु सबै लेभलहरू हुन्छ हाम्रो बाटोमा छ हामी कारहरू नयाँ कारहरू Hurry up! हामीले चाहिँ टाइम हुन्छ त्यो टाइममा चाहिँ हामीले गेम कम्प्लिट गर्नुपर्छ +4+2 पायो भने चाहिँ त्यसले चाहिँ हामीलाई एक्स्ट्रा टाइम हुन्छ कि अनि त्यसपछि चाहिँ हामीले लाउनु पाउँछ New record. अब चाहिँ अर्कै गेम खेल्नु पर्ला यसभित्रै कतिवटा एउटा एड हेरेर चाहिँ म यो अनलक गर्छु अब काम छैन हाम्रो Make your way up to the top. Take up. अब चाहिँ हामी त्यसको नजिक पुग्न लागिसक्यो म यो स्पिड गरे छोड्दिनँ र त्यो चिज छ त्यो अगाडि आइसक्यो र चिज लास्ट अब नेक्स्ट लेभल खेल्छौँ अब नेक्स्ट लेभलले हाम्रो जित्ने चाहिँ गोल हो तर गाह्रो छ अगाडि अझै छुट्टिन्छ यो त अलिक सुस्तो छ भनेर अलिक गाई चिहा मेरो टिका लाग्यो त्यसले चाहिँ त्यसमा गराज जाने एउटा यो पनि एड हेरेर पैसा छैन हामीसँग पैसा पुग्दैन पैसा भए त म यहाँ खेल्दा छु यो गेम चाहिँ हामी जित्छौँ यो हार्ड यहीँ बस्दै गर्छु तपाईँ लाइक सब्सक्राइब हजुरहरू लाइक सब्सक्राइब मेरो भर्खर एउटा सर्भिस सर्भर पनि ल्याइसक्यो अब मेरो चाहिँ होइन यस्तो भयो कि रोब्लक्सको भिडियो हाल्छु
खै म गाउँ जाने गऱ्यो अनि जिराउँछ त्यही भएर स्क्र्याच पाएको होला अर्को भिडियो बोलिदिइहाल्छु यो म्याच त सर बसाइदियो अगाडि अब चाहिँ सर जान्छ बसाउँछ बस चाहिँ कार आयो तनाव पर्छ एक्सिडेन्ट त्यसलाई वान अब म के त्यही रेस हान्ने अब यो म्याच पनि हामी जित्छौँ कि जित्दैनौँ अब थाहा भएन होइन जित्नु भएर जतिसक्दो त्यही हो जो अघि भर्खर बसमा वही कठो कटतिर गर्न सक्छ नजिक त नजिकै नजिक छ टाढा छ 3 सेकेन्ड त्यसले एउटा यो रेस चाहिँ last comeback. $30 timer by youtube.com रे तो यो चाहिँ यसमा थर्ड छ पापा लास्टमा छ लाइन आर्ट्सलाई अघि हाम्रो जति सक्दो त्यति जित्नु पऱ्यो हामीले फेरि फर्स्ट वे सकेछ सेकेन्ड भयो तर हार्यो कस्तो ल आजको भिडियोको लागि चाहिँ यति नै अब अर्को भिडियोमा भेटौँला धन्यवाद